सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहन्छु सुरु गरौँ शीतलहर सम्बन्धी समाचारबाट। मधेसको राजधानी जनकपुर धाम सहित तराई मधेसमा 4 दिनदेखि शीतलहरसँगै बढेको अत्यधिक चिसोले जनजीवन कष्टकर बनेको छ। चिसोबाट बच्चा, वृद्ध र विपन्न परिवारहरू बढी प्रभावित भएका छन्। 4 दिनदेखि घाम लागेको छैन। अत्यधिक चिसोको कारण मानिसहरूलाई घर बाहिर निस्कन समेत मुस्किल परेको छ। ग्रामीण भेगमा खास गरी चिसो छल्न आगो बालेर तापिरहेका छन्। शहरी भोगमा जिल्ला प्रशासन कार्यालय, जिल्ला वन कार्यालयले आगो ताप्न चोक चोकमा दाउरा बालेका छन्। साँझ र बिहान बाक्लो कुहिरो र हुसो लाग्ने गरेको छ। चिसोका कारण अहिले घरै पछि जसो रुगाखोकी लाग्ने, घाँटी टाउको र छाती दुख्ने, ज्वरो आउने जस्ता लक्षण भएका बिरामी पढेका छन्। चिकित्सकहरूले यस्तो यमा सकेसम्म घरभित्रै बस्न, बाहिर ननिस्कदा शरीरमा चिसो नपस्ने गरी न्यानो कपडा लगाउन, तातो झोलिला खानेकुरा बढी खाना र चिसोजन्य संक्रमणदेखि स्वास्थ्य संस्था गएर उपचार गराउन सुझाव दिएका छन्। धनुषामा एक युवतीको विभत्स हत्या भएको छ। धनुषाधाम नगरपालिका 6 मालटोल स्थित पूर्व पश्चिम लोकमार्गदेखि 2 किमि दक्षिणतर्फ रहेको पदम थापाको आँपको बगैँचामा अन्दाजी 25 र 26 वर्षे युवतीको हत्या भएको हो। टाउको फुटेको र रगतले लतपतिएको अवस्थामा यी युवतीको शव बुधबार साँझ फेला परेको इलाका प्रहरी कार्यालय यज्ञभूमिले जनाएको छ। मृतक युवतीको परिचय खुल्न सकेको छैन। कालो वर्णकी ती मृतक युवती रातो रङको स्वेटर, नीलो रङको कुर्ता सुरुवाल लगाएकी छिन्। ती युवतीको कसैले बलात्कार गरेर हत्या गरेको हुन सक्ने प्रहरीको आशंका छ। शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको र घटना विषयमा थप अनुसन्धान भइरहेको धनुषाका प्रहरी उपरीक्षक बसन्त रजौरीले बताए। महतौडीको गौशाला नगरपालिकाले समेत नगरमा रहेका विद्यालयहरू बन्द गर्ने भएको छ। कोरोना संक्रमण बढ्दै गएपछि नेपाल सरकारले माघ 15 गतिसम्म देशभरका विद्यालय बन्द गर्न भने पनि गौशाला नगरपालिकाले माघ 5 गतिदेखि स्कुल खोल्न आग्रह गरेका थिए। तर अहिले आएर माघ 15 गतिसम्मका लागि सामुदायिक विद्यालय बन्द गर्ने निर्णय गरेको छ। शीतलहर र बाक्लो हुस्सोको कारण जनजीवन प्रत्यक्ष रूपमा प्रभावित भएको भन्दै नगरपालिकाले आगामी माघ 15 गतिसम्म विद्यालयमा बिदा दिएका छन्। नगरपालिकाले स्कुल बन्द रहेको अवधिमा वैकल्पिक माध्यमले पठन पाठन गराइने व्यवस्था मिलाउनका लागि सम्बन्धित सबैमा अनुरोध गरेको छ। नेकपा एमालेको जिल्ला अधिवेशन महतौडीमा पुनः स्थगित भएको छ। बुधबार र बिहिबार हुने भनेको जिल्ला अधिवेशन कोरोनाको कारण देउ देखाउँदै रोकिएको छ। नेपाल सरकारले 25 जना भन्दा बढीलाई भेला हुन नहुन, सभा सम्मेलन नगर्न निर्देशन जारी गरेपछि अधिवेशन स्थगित गरिएको एमालेले जनाएको छ। यहाँका एक थरीका नेताहरूले अधिवेशनको तयारीका लागि बनाएको जिल्ला आयोजक कमिटीलाई विवाद नहुने जेल अधिवेशन हुनै नसक्ने भनिरहेका छन् भने केही नेताहरूले आयोजक कमिटी बनाएर शपथ ग्रहण समेत गराइसकिएको दावी गरेका छन्। एमालेका पोलिटी ब्युरो सदस्य तथा महतौडीका नेता रामदयाल मण्डली एमाले भित्र आयोजक कमिटी बनाएर अधिवेशनको पूर्ण तयारी रहेका बेला कोरोनाको कारण नै स्थगित भएको दावी गरे। उनले विधि र विधान अनुसार नै आयोजक कमिटीलाई शपथ खुवाएको जिकिर गरे। यता अर्का केन्द्रीय सदस्य सरोज यादवले शपथ ग्रहण असहमतिमै खुवाएको हुँदा यो पूर्णतः अवैधानिक र अव्यावहारिक भएको दावी गरेका छन्। महतौडीमा एमालेको अधिवेशनको तयारी नपुगेको भन्दै पुस 24 र 25 गति गर्नुपर्ने अधिवेशन माघ 5 र 6 गतिका लागि निर्धारण गरेको थियो। चिसो छल्न आगो ताप्ने क्रममा जलेर सर्लाहीमा एक वृद्धको मृत्यु भएको छ।
गौडैता नगरपालिका 11 बस्ती 75 वर्षीय देवकली देवीको जलेर मृत्यु भएको छ। बुधबार साँझ आफ्नै घरमा आगो घुर तापिरहेको बेला उनी जलेर गम्भीर घाइते भएकी थिइन्। उपचारका क्रममा बुधबार राति 11:30 बजे जिल्ला अस्पताल मलङ्गामा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले हिंसा भड्काउने विवादित अभिव्यक्ति दिएकी छिन्। बलिदान दिवसको अवसरमा बुधबार गौरमा जनता समाजवादी पार्टी जसपा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै जसपा नेत्री समेत रहेकी मन्त्री यादवले पुनः गौर नरसंहार गर्ने अभिव्यक्ति दिएकी हुन्। पदीय मर्यादा विपरीत उनले जनमत पार्टीका अध्यक्ष सीके राउतलाई गौरकाण्ड भएकै राइस मिलमा घेरेर हत्या गर्नेसम्मको चेतावनी दिइन्। गौर नरसंहारको इतिहास राइस मिल जीवितै छ। गौरमा फटा देखाउने प्रयास नगर, यहाँ लाठी भाज्न मानिसले जानेका छन्। तुफानसँग टक्राउने प्रयास नगर, हिन्दी भाषामा भाषण गर्दै फिल्मी शैलीमा उनले चेतावनी दिँदै भनिन्, तुफानसँग टक्राउने प्रयास गर्यो भने त्यही हालत हुन्छ जुन गौरको राइस मिलमा भएको थियो। त्यो इतिहासलाई तपाईँ नभुल्नुस्, नत्र तपाईको कार्यकर्ता मारिन्छ र तपाईलाई पनि घेराबन्दी गरेर मारिदिन्छ, हत्या हुन्छ, सतर्क रहनुस्। मन्त्री यादव बुधबार गौरमा कार्यक्रममा सहभागी हुन पुगेका बेला जनमत पार्टीका कार्यकर्ताहरूले किसानको समस्या समाधान गर भन्दै नारा जुलुस गरेका थिए। उनीहरूले मन्त्री यादवलाई कार्यक्रम स्थल जान पनि अवरोध गरेका थिए। सुरक्षा घेरामा कार्यक्रम स्थल पुगेका मन्त्री यादवले सम्बोधन गर्दै यस्तो अभिव्यक्ति दिएकी हुन्। उनले बलिदानी दिवस भएकै कारण आजको नरसंहार रोकेको सङ्केत समेत गरिन्। 7 चैत 2063 चैतको दिन गौरको राइस मिलमा तत्कालीन माओवादी समर्थित मधेसी राष्ट्रिय मुक्ति मोर्चा र उपेन्द्र यादवले नेतृत्व गरेको तत्कालीन मधेसी जनअधिकार फोरम एकै स्थानमा छुट्टा-छुट्टै मञ्च बनाएर कार्यक्रम गरेका थिए। सोही कार्यक्रममा गर्ने विषयमा विवाद हुँदा भएको झडपमा 27 जनाको मृत्यु भएको घटनालाई गौर नरसंहार भनेर चिनिन्छ। उक्त घटनामा तत्कालीन माओवादीका 27 जना कार्यकर्ताको हत्या भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले त्रिभुवन विश्वविद्यालयको परीक्षामा स्वास्थ्यका मापदण्ड पालना भएर नभएको बारे अनुगमन गर्न निर्देशन दिनुभएको छ। उहाँले परीक्षामा आवश्यक भौतिक दूरीको पालना, सेनिटाइजर तथा मास्क प्रयोग भएर नभएको अनुगमन गर्न निर्देशन दिनुभएको हो। परीक्षाको अनुगमनपछि कोभिड प्रोटोकल पालना नभएको पाए केही हप्ता स्थगित गराउन निर्देशन दिनुभएको प्रधानमन्त्री देउवाको सचिवालयले जनाएको छ। मुख्य सचिव शंकर दास बैरगिरी मार्फत सबै जिल्ला प्रशासन कार्यालयलाई अनुगमन गर्न निर्देशन दिएको छ। त्रिभुवन विश्वविद्यालय र पूर्वाञ्चल विश्वविद्यालयले परीक्षा रोकेका छैनन्। संक्रमित विद्यार्थीका लागि परीक्षा दिन छुट्टै कक्षाको व्यवस्था गर्न भनिएको छ। गम्भीर संक्रमितलाई परीक्षापछि दिन पाउने गरी व्यवस्था गर्ने तयारी भइरहेको त्रिवीले जनाएको छ। काठमाडौँ विश्वविद्यालयले भने परीक्षा स्थगित गरेको जनाएको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा विद्यार्थीहरूले विरोध प्रदर्शन गरेका छन्। काठमाडौँको अस्कल क्याम्पस परिसरमा उनीहरूले मूल्य वृद्धि फिर्ताको माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। नेपाल आयल निगमले गए रातिदेखि लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँले मूल्य बढाएको छ। नयाँ मूल्य अनुसार अब 1 लिटर पेट्रोललाई 139 रुपैयाँ तिर्नु पर्नेछ भने 1 लिटर डिजल र मट्टीतेलको मूल्य सम्मान 122 रुपैयाँ पुगेको छ। पछिल्लो 6 महिनामा नेपाल आयल निगमले पेट्रोलियम पदार्थको चौथो पटक मूल्य बढाएको हो। आर्थिक समाचार।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। बुधबार राति 12 बजेबाट लागू हुने गरी डिजेल र पेट्रोलमा प्रति लिटर 3 रुपैयाँका दरले मूल्य बढाएको छ। काठमाडौँ उपत्यकामा पेट्रोल प्रति लिटर 139 रुपैयाँ र डिजेल 122 रुपैयाँ पुगेको छ। आन्तरिक तर्फको हवाई इन्धनको मूल्य प्रति लिटर 5 रुपैयाँले बढाएर 106 रुपैयाँ कायम गरेको छ। अन्तर्राष्ट्रिय तर्फको हवाई इन्धनको मूल्य भने एकैपटक प्रति किलोलिटर 100 अमेरिकी डलरले वृद्धि गरेको छ। अब अन्तर्राष्ट्रिय तर्फ 1 किलोलिटर इन्धनको मूल्य 195 अमेरिकी डलर पर्नेछ। यसअघि 1 किलोलिटर इन्धनको मूल्य 895 डलर मात्रै तोकिएको थियो। सबैभन्दा धेरै घाटा बेहोरिरहेको एलपी ग्यासको मूल्य भने हाललाई यथावत राखिएको छ। मूल्य समायोजन गरे पनि निगमलाई 15 दिनमा 1 अर्ब 88 करोड रुपैयाँ घाटा हुनेछ। एलपी ग्यासमा मात्रै 1 अर्ब 14 करोड रुपैयाँ घाटा छ। निगमले यसअघि 15 दिनमा 2 अर्ब 24 करोड रुपैयाँ घाटा हुने प्रक्षेपण बताएको थियो। नयाँ युगको शुभारम्भ भन्दै तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्यान्वयन अवस्था बिजोग देखिएको छ। नेकपाको सरकार हटेर गठबन्धन सरकार बनेपछि यो कार्यक्रम कार्यान्वयनमा अनिश्चितता समेत थपिएको छ। चालु आर्थिक वर्ष 2078-79 सुरु भएको 6 महिना पूरा हुँदा राम्रोसँग कार्यक्रम कार्यान्वयनमै जान सकेको छैन। वित्तीय हस्तान्तरण मार्फत स्थानीय तहलाई कार्यक्रम कार्यान्वयनका लागि रकम पठाइसकेको छ। चालु आर्थिक वर्षमा 7,05,000ले रोजगारी पाउन भन्दै रोजगार केन्द्रमा सूचीकृत भएकोमा अहिलेसम्म 6,000लाई मात्रै रोजगारी दिएको प्रधानमन्त्री रोजगार कार्यक्रमका राष्ट्रिय कार्यक्रम निर्देशक एवं श्रम मन्त्रालयका सहसचिव डन्डुराज घिमिरेले बताए। उनका अनुसार रोजगार पाएकाहरूले प्रतिदिन 577 का दरले 100 दिन बराबरको पारिश्रमिक पाएका छन्। हिमाल पहाड तराईमा एउटै ज्यालादार कायम भएकाले संशोधन गरी त्यसलाई व्यावहारिक बनाएको छ। सबै ठाउँमा एउटै ज्यालादार व्यावहारिक देखिएन। त्यसैले निर्देशिका संशोधन गरेर स्थानीय ज्यालादारलाई वा अहिले तोकिएको प्रतिदिन 577 आधार मान्दै पारिश्रमिक दिने भने तोकिएको छ। सहसचिव घिमिरेले बताए सूचीकृत भएका मध्ये विभिन्न अति विभिन्न जस्ता सूचीमा परेकाहरूलाई पहिलो प्राथमिकतामा राखेर रोजगारी दिनेमा भइरहेको छ। गत वर्ष 1,76,000ले रोजगारी पाएको र यो वर्षमा पनि त्यो भन्दा बढीले रोजगारी पाउने उनको दाबी छ। थप्प 2 लाखलाई 100 दिन बराबरको रोजगारी दिने गरी सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि रु 12 अर्ब खर्च गर्ने गरी बजेटमा यो कार्यक्रमलाई निरन्तरता दिएको थियो। तर अहिलेसम्म 34 करोड 62 लाख मात्रै खर्च भएको प्रधानमन्त्री रोजगार कार्यालयको सचिवालयले जानकारी दिएको छ। यो कार्यक्रमका लागि दार्तीय निकायले समेत गत वर्षदेखि सहयोग गर्दै आएको छ। यति प्रोजेक्टका नाममा विश्व बैंकले यो कार्यक्रमलाई सहयोग गर्न भन्दै 14 अर्ब सहुलियतपूर्ण ऋण दिने भएको छ। यसै ऋण अन्तर्गत चालु आर्थिक वर्षका विश्व बैंकले 7 अर्ब ऋण दिएको छ भने सरकारले 5 अर्ब खर्च गर्ने गरी बजेटमा स्रोत छुट्याएको थियो। आर्थिक वर्षको 6 महिनासम्म यो कार्यक्रममा बजेट खर्च नहुनेले यसको खर्च दुरुपयोग हुनेमा आशंका बढाएको छ। अन्तर्राष्ट्रिय समाचार। कोभिड-19 महामारी पुनः फैल्न थालेपछि फेब्रुअरीमा 28 सम्मका लागि भारतबाट बाहिर जाने र अन्य मुलुकबाट भारत आउने सम्पूर्ण अन्तर्राष्ट्रिय उडान स्थगित गरिएको छ। तीव्र रूपमा फैलिरहेको कोरोनाको जोखिम कम गर्न भारतले उडान स्थगित गरेको भारतीय उड्डयन अधिकारीहरूले जानकारी दिएका छन्। भारतको नागरिक उड्डयन महानिर्देशनालयले जारी गरेको परिपत्र अनुसार नागरिक उड्डयनसँग सम्बन्धित निकायबाट स्वीकृति लिएका र सबै कार्गो
सञ्चालन तथा उडानका लागि यो प्रतिबन्ध लागू हुने छैन। पछिल्लो निर्णय अनुसार भारतबाट विदेश जाने र विदेशबाट भारत आउने अन्तर्राष्ट्रिय वाणिज्य यात्रु सेवालाई फरवरी 28 को मध्यराति 12 बजेसम्मका लागि विस्तार गर्ने निर्णय गरिएको छ। तर एआरओएल प्रबन्ध अन्तर्गत दुई देशबीच सम्झौता भएर सञ्चालन हुने उडानहरू भने यस निर्णयबाट प्रभावित नहुने बताइएको छ। बढ्दो कोभिड संक्रमणको फैलावटलाई नियन्त्रण गर्न भारतले सन् 2020 मार्चको अन्त्यतिर राष्ट्रव्यापी लकडाउनका साथै अन्तर्राष्ट्रिय तथा राष्ट्रिय उड्डानहरू स्थगित गरेको थियो। तर झण्डै 2 महिनापछि 25 मे 2020 देखि घरेलु उडान पुनः सञ्चालनमा ल्याएको थियो। भारतमा एकै दिन 3 लाख भन्दा धेरैलाई कोरोना भाइरसको संक्रमण भएको छ। गएको 24 घण्टामा 3,17,532 नयाँ संक्रमित थपिएका भारतीय सञ्चार माध्यमले जनाएका छन्। कोरोनाको तेस्रो लहर फैलिएपछि पहिलो पटक यति धेरै संक्रमित भएका पनि खबरमा उल्लेख गरिएको छ। भारतमा झण्डै 8 महिनापछि 3 लाख भन्दा धेरै कोरोना संक्रमित भेटिएका हुन्। यस्तै गएको 24 घण्टामा कोरोनाका कारण 491 जनाको ज्यान गएको छ। 2,23,990 जना कोरोना मुक्त भएका छन्। ज्वालामुखी विस्फोटका कारण क्षति पुगेको टोङ्गामा पहिलो पटक सहायता सामग्री सहित विमान पुगेको छ। न्युजिल्यान्डले सहायता सामग्री सहित आफ्नो सैनिक विमान टोङ्गाको प्रमुख विमानस्थलमा अवतरण गरेको बीबीसीले जनाएको छ। विमानस्थलको ध्वान मार्गमा रहेको ज्वालामुखीको खरानी तथा भग्नावेश हटाएपछि विमान अवतरण गरेको हो। गएको शनिबार प्रशान्त महासागरको पानी मुनि भएको ज्वालामुखी विस्फोटका कारण टोङ्गाको जनजीवन प्रभावित भएको छ। ज्वालामुखी विस्फोटपछि आएको खरानी तथा समुद्री छलाका कारण टापु राष्ट्रिय टोङ्गामा ठूलो क्षति भएको छ। सञ्चार सेवा बन्द भएको छ भने खरानीका कारण टोङ्गाको अवस्था निकै गम्भीर रहेको बीबीसीले जनाएको छ। न्युजिल्यान्डले पठाएका अरू विमान तथा पानी जहाजहरू टोङ्गा जाँदैछन्। ज्वालामुखी विस्फोटन भएपछि समुद्रमा फैलिएको तरङ्गले ठूला ठूला छालहरू उत्पन्न भएकाले 10,000 किलोमिटर पर रहेको पेरुमा पनि एउटा ट्याङ्करबाट कच्चा तेल समुद्रमा चुहिएको छ। पेरुले समुद्रमा तेल चुहिएको घटना कयौं वर्षमा आफूले झेलेको सबैभन्दा नराम्रो पर्यावरण विपद भएका जनाएको छ। खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यालले आईसीसी टी20 विश्वकपले ग्लोबल क्वालिफायरका लागि 16 सदस्य राष्ट्रिय टिमको अन्तिम घोषणा गरेको छ। क्यालले आज सन्दीप लामिछानेको कप्तानीमा 16 खेलाडी छनौट गरेको हो। ग्लोबल क्वालिफायर खेल्ने नेपाली टिममा सन्दीप लामिछाने, कप्तान कुशल भुर्तेल, आसिफ शेख, दिपेन्द्र सिंह एरी, ज्ञानेन्द्र मल्ल रहेका छन्। यस्तै शरद भेसवाकार, आरिफ शेख, करण केसी, जितेन्द्र मुखिया, अविनाश बोहरा, साहब आलम, कुशल मल्ल, कमल सिंह एरी, विवेक यादव, प्रदीप एरी र लोकेश बम्म अन्तिम 16 मा परेका छन्। आहारा गोल्ड कप फुटबल प्रतियोगिताको 20औं संस्करण आजदेखि सुरु हुँदैछ। सहारा क्लब पोखराको आयोजनामा पोखरा रङशालामा हुने उद्घाटन खेलमा आयोजक सहारा क्लब र विभागीय टिम एपीएफ क्लब बीचको खेल दिउँसो 2 बजे सुरु भएको छ। प्रतियोगितामा साबिक विजेता सङ्कटा क्लब, नेपाल पुलिस क्लब, रुसलान 3 स्टार क्लब, नेपाल एफएफ क्लब,
मस्याङदी क्लब, मछिन्द्र क्लब, हिमालयन शेर्पा क्लब, त्रिभुवन आर्मी क्लब, सहारा क्लब र BYSC मिनेसोटा USA गरी कुल 10 टिमको सहभागिता रहनेछ। प्रतियोगिताको विजेता टिमले 10,01,000 र उपविजेता टिमले 5,01,000 प्राप्त गर्नेछ। यस वर्ष पनि स्वर्गीय सूर्यबहादुर केसीको स्मृतिमा उत्कृष्ट 5 विधाको पुरस्कार प्रदान गरिनेछ। यस्तै सर्वोत्कृष्ट राष्ट्रिय फुटबल खेलाडी सम्मान 2078बाट 1 जना राष्ट्रिय खेलाडीलाई सम्मान गरिने क्लबले जनाएको छ। स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गरी प्रतियोगिता सञ्चालन गर्ने क्लबका उपाध्यक्ष एवं प्रतियोगिता संयोजक केशवराज बरालले जानकारी दिए। प्रतियोगिताका लागि खोप कार्ड अनिवार्य गरेको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।